एउटा काम योगेश भट्टवाईले गर्नु भएको छ भने योगेश गरेका काम केपी शर्मा ओलीलाई बदनाम गर्न मात्रै गरेको आज प्रमाणित भएको छ कुरा बुझ्दै हुनुहुन्छ तपाईँले योगेश भट्टुवाई जति बेर मन्त्रालयमा बस्नुभयो केपी ओलीलाई असहयोग गरेको वाइट बडीको फाइल दबाएको वाइट बडीको भ्रष्टाचारलाई संरक्षण गरेर केपी ओलीको इज्जतमा दाग लगाउने काम जुन योगेश भट्टराईले गर्नुभएको छ म मिडियाबाट खुल्ला चुनौती दिन चाहन्छु काठमाडौँको कुन क्षेत्रबाट योगेश भट्टराई आउनुहुन्छ चुनाव लड्न पनि दिपेन्द्र कण्डेल तयार छ योगेश भट्टराईको प्रत्येक कदमले केपी ओली सरकार बदनाम भएको छ यो देशमा मान्छे मरेर जलाउने ठाउँमा राष्ट्रिय गान भयो उहाँले हरेक कुरामा योगेश भट्टराईको आलोचनाले केपी सरकारलाई बदनाम गरेको छ माओ सेतुङले निकालेको बादलाई माओवाद हजुरले भन्न मिल्छ भने काल मार्क्सले निकालेको थ्योरीलाई हजुरले मार्क्स थ्योरीको रूपमा हेर्नुहुन्छ लेनिनले निकालेको थ्योरीलाई ले लेनिन भनेर भन्नुहुन्छ भने केपी ओलीले निकालेको थ्योरीलाई केपी ओली बाद अथवा ओली तन्त्र भन्न तपाईँलाई हिचकिच चाहिँ किन पत्रकारमा हुँदै प्रदेश सभा यस कारण विघटन हुनुपर्छ र हुन्छ प्रतिनिधि सभा र प्रदेश प्रदेशसभाको एकै दिन मतदान भएको कारण प्रतिनिधि सभा र प्रदेश प्रदेशसभामा भोट हाल्न जाने ती मतदाताको एउटै पक्षमा गएर दुईटा भोट हालेको कारण एकै समयमा मतदान भएको कारण अन्तर्राष्ट्रिय प्रचलन खोजे हुन्छ पत्रकार महोदय प्रतिनिधि सभा विघटन भनेको एकै दिन चुनाव भएको अरू कुनै पनि सभा छ भने त्यो पनि विघटन भन्ने अन्तर्राष्ट्रिय प्रचलन छ प्रदेश सभा अटोमेटिक विघटन हुनुपर्छ र हुनु पर्थ्यो पर यो कुरामा प्रधानमन्त्री किन लेट गर्दै हुनुहुन्छ चा, मैले चाहिँ बुझेको छैन इमिडिएट त्यो कामिडिएटली प्रदेश विघटन इमिडिएट प्रदेश विघटन गर्नु पर्यो केपी ओलीले इमिडिएटली केपी शर्मा ओलीले प्रदेश सभा विघटन र अर्को कुरा भन्दैछु म त भोलि ओली विरुद्ध नारा लाग्यो भने यो देशमा त्यसलाई प्रतिपाद गर्न नेपाली जनता सडकमा आउने कि नआउने पत्रकार महोदय फेसबुकमा ट्विट गरेर ट्विटरमा ट्विट फेसबुकमा कमेन्ट लेखेर सङ्घीयता चाहिँदैन भन्ने ती लाखौँ मान्छेहरू प्रदेशसभा विघटन गर्दा केपी ओलीको पक्षमा आउँछ कि आउँदैन त्यो पनि हेर्न मलाई आतुर छ भने अलिकति टुक्का सुक्का भरौँ अलिकति एकदम होइन होइन अलिकति हँसाएर अरूलाई आलोचना गरौँ यो ओली तन्त्र हो टुक्काले हानौ मुक्काले नहानौँ पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कन्डेल हुनुहुन्छ अर्को एउटा खरो विषयमा दह्रो सम्वाद आज पनि हुँदैछ यहाँलाई हार्दिक स्वागत छ थ्याङ्क यू अब अस्तिको चोटि त दह्रो खरो गइहाल्यो तपाईँले प्रधानमन्त्री केपी ओलीको पक्षमा बोल्नुभयो बो, संसद विघटनको पक्षमा बोल्नुभयो बो, र आजबाट ओली तन्त्र सुरु भयो भन्नुभएको थियो होइन कस्तो चल्दैछ त पन्ध्र दिनको ओली तन्त्र त देखा पऱ्यो मैले मा दमन दम्म लागेका मन्त्रीहरू ल्याउन थाल्नुभयो लोड सेडिङ फेरि सुरुवात भयो होइन देखा पऱ्यो अहिले सुन्नुहोस् सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा विश्लेषण धेरै पहिलादेखि गरेको हो त्यो विश्लेषणको अन्तिम रूप भनेको ओली तन्त्रलाई अगाडि आयो भन्ने मेरो जुन पछिल्लो भिडियो थियो त्यो भिडियोमा मलाई लाग्छ धेरै नेपालीहरूले कति त नेपालमा हुनुहुन्छ कति हुनुहुन्न धेरै नेपालीहरूले यो ओटिभीलाई धेरै नै धन्यवाद दिएको मैले पाएको छु मलाई धेरै नै मेसेजहरू आएको छ त्यसको लागि म यो क्यामेरा र यो पर्सनालिटी जर्नलिस्टलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु दोस्रो कुरा केपी शर्मा ओलीको कदमलाई समर्थन गरेको होइन मैले केपी शर्मा ओलीले यो कदम चाल्न पर्छ भनेर

ती भ्युवर्सहरूलाई पनि रेस्पेक्ट गर्न चाहन्छु लाखौँमा मिलियन्समा त्यो भिडियो गएको छ ओली तन्त्रको एउटा शब्द उच्चारण गरेको थियो दिपेन्द्र कण्ड्यालले धेरैले ओली तन्त्र भन्ने एउटा विश्वमा नयाँ मोडललाई आफूले एउटा बुझेको रूपमा ओली तन्त्र पनि हुनसक्छ है भन्ने कुरा मैले ल्याएको हो त्यो ओली तन्त्र भनेको के हो त्यो ओली तन्त्रको मोडल चाइनामा थियो पटक त्यो मोडल रसामा थियो पटक त्यो मोडल के हो निरंकुश जुन शब्द मैले उच्चारण गर्नु परिराखेको छु अहिले यो हेर्दाखेरि अति नै नराम्रो शब्द हो पत्रकार महोदय तर डिक्टेटोरियल डेमोक्रेसी र डिक्टेटोरियल डेमोक्रेट केपी शर्मा ओली हो र केपी शर्मा ओली पत्रकार प्रेसलाई प्रेसको स्वतन्त्रता नागरिकको आवाजको स्वतन्त्रता यो सबैलाई उदार तरिकाबाट अगाडि आउनुपर्छ तर आर्थिक रूपमा डिक्टेटर बन्नुपर्छ त्यो मोडल हो डिक्टेटोरियल डेमोक्रेट मैले द म आउँदैछु अहिले तपाईँले खोजेको तपाईँले रोजेको तपाईँले असाध्यै मन पराएको आजीवन प्रधानमन्त्री हुने मान्छेले हुनुपर्ने मान्छेले अन्त एकलौटी छैन सुरुवात कसरी भयो क्या झ्याप झ्याप बत्ती जान थालेर भयो होइन सुन्नुहोस् न हो कि होइन त्यो भन्नु हजुरको प्रश्न गरिसकेपछि प्रश्नको वेटेज अलिकति लामो थियो त्यो लामो शब्द आउनलाई क्या म भन्दैछु तपाईँलाई ओली तन्त्र आयो ओली तन्त्र किन आयो विकास गर्नको लागि आयो आज हजुरले गरेको प्रश्नमा म प्रति प्रश्न गर्न चाहन्छु पत्रकार महोदय लोड सेडिङको कुरा हजुरले गर्नुभयो आज मलाई त्यो लोड सेडिङको कुरामा रानी पोखरी कसले बनायो कालीगढले बनायो भन्ने शब्द उच्चारण नगरौँ गरे मलाई बोल्न दिनुहोस् न रानी पोखरी कसले बनायो कालीगढले बनाए केपी ओलीले बनाएको हो धराहरा कसले बनायो सिकर्मीले बनायो इन्जिनियरले बनाए केपी ओलीको पालामा बने होला कसको शब्द हो यो पूर्व प्रधानमन्त्रीको शब्द हो कि होइन हो यही शब्दलाई हजुरले अर्को तर्फबाट हेरौँ लोड सेडिङ कसले हटायो कुलमान घिसिङले हटायो केपी ओलीको पालामा हट्यो होला केपी ओलीको पालामा पूर्वाधार बन्यो होला ऊर्जा मन्त्री अहिलेको ऊर्जा मन्त्री म हजुरलाई अर्को विश्लेषण हान्दैछु अहिलेको ऊर्जा मन्त्री टोपबहादुर राईमाझीको पालामा बने होला त्यो संरचना तर उहाँले हटाएको हो केपी ओलीले हटाएको हो यो त इन्जिनियरले हटाएको हो यही हो विश्लेषण हजुरले खोजेको प्रश्नको उत्तर उल्टो तरिकाबाट हाने पत्रकारमा हुँदै मैले हजुरलाई त्यस कारणले गर्दा लोड सेडिङको अन्त्य कर्मचारी सबई स्वागत तर केपीओली को डिजाइन हो लोड सेंडिंग को अंत्य बहादुर रायमाझी को डिजाइन हो रोक मंद हजूला मंत्री गए मंत्री आए छाती चौड़ा हो आज योगेश भट्टवाई सीविल एविएसन को मंत्रालय जुन मन्त्रालय देशको होइन अन्तर्राष्ट्रिय स्तरको मन्त्रालय केपी ओलीको मानसिक अवस्था म भन्दैछु एकछिन म त्यहीँ आएँ त्योभन्दा पहिला म लोड सेडिङको कुरा अन्त्य गर्थेँ पूर्वाधार बनाउने बहादुर राईमाझी पूर्वाधार बनाउने केपी शर्मा ओली त्यस कारणले गर्दा कर्मचारी जो कोहीलाई समर्थन मैले पनि गर्छु तर केपी ओलीको नाममा लोडसेडिङ घटेको हो केपी ओलीको योजनामा भारतबाट बत्ती आएको हो र पत्रकार महोदय मैले यही क्यामरामा भनेको छु पूर्वाधार अझै बनेका छैनन् नेपालमा हाइड्रो पावर बनेका छैनन् स्याङ्जा जिल्लाको मेरो जिल्लाको नजिक एक सय चौवालिस मेगावाट अहिले पनि नेपालको नम्बर वान प्रजेक्ट भनेर गनिन्छ लोड सेडिङ यो देशमा फेरि पनि हुनसक्छ भन्ने मैले विश्लेषण यहाँ पनि गरेको छु त्यसकारण त्यो प्रश्नको उत्तर मैले राम्रोसँग दिएको छु पत्रकारमा हुँदै एक नम्बर दोस्रो नम्बर मन्त्री गए मन्त्री आए त्यो मन्त्री हो ठो बहादुर टोपबहादुर राईमाझी जसले त्यही ऊर्जा मन्त्रालयमा आएर आफ्नो पदभार सम्हालेको छ त्यो मन्त्री हो हजुरले नाम लिनुभयो योगेश भट्टराई जुन मन्त्रालय नेपालको भन्दा पनि अन्तर्राष्ट्रिय मन्त्रालय हो त्यो आज पोखराको एयरपोर्टलाई कुन लेभलमा ल्याएर ले छोडेर जानुभयो योगेश भट्टराई प्रश्न उता गएर सुन्नुहोस् बाहिर हावा किन बनेन सबैभन्दा चर्को अब चर्चा अब बालवाटार प्रधानमन्त्री भन्नुहुन्छ प्रचण्डलाई प्रधानमन्त्री योगेश भट्टराईलाई मलाई कुरा गर्न दिनुहोस् यो ओली तन्त्र हो सर एक मिनट कुरा गर्न दिनुहोस् दिपेन्द्रलाई सुन्नुहोस् अब कुरा त्यो योगेश भट्टराईको कुरा गर्दै हुनुहुन्छ तपाईँले बनेका आयोजनाहरू चाइनाको कम्पनीले बनाएको <único Liberty Overwatch> पोखराको एयरपोर्टलाई बिचमा छोडेर राजिनामा गर्ने भैरवको एयरपोर्टलाई बिचमा छोडेर राजिनामा गर्ने नेपालको कालो सूचीबाट हटाउँछु भन्ने अभिव्यक्ति दिएर अहिले राजीनामा गर्ने विभिन्न प्रोजेक्टहरू बिचमा अल्पत्र परेको समयमा राजिनामा गर्ने उहाँलाई पार्टी चाह्यो कि देश चाह्यो उहाँलाई पार्टी चाहेको रहेछ उहाँलाई गुट चाहेको रहेछ मलाई कता कता शङ्का लाग्यो आज पोखराको एयरपोर्टको म्याद पाँच पटक थपिएको छ भैलोबाको मे एयरपोर्टको म्याद पाँच पटक थपिएको छ केपी ओलीले जस पाउने भनेर उहाँले यो प्रोजेक्टलाई ढिला गरेको पनि प्रमाणित गर्न सक्छु दिपेन्द्र कन्डेलले कुरा बुझ्दै हुनुहुन्छ तपाईँले जस कसले पाउने एउटा जस पाउँछ भनेर बार काम गरेन योगेश भट्टेलले त्यसमै

भैर को एयरपोर्ट किन बनेन कालो सूचीबाट निकाल्छु कहिले निकाल्यो कहाँ निस्क्यो एउटा काम योगेश भट्टवाईले गर्नुभएको छ भने देखाउनुहोस् र आज प्रमाणित गरेर जानुभयो उहाँले म त कुनै गुटको मन्त्री रहेछु मैले गरेको कामले नाम चौडा हुने रहेछ किन थपियो म्याद पोखरामा किन थपियो म्याद भैर आज पनि आज पनि फरेनर र नेपालीलाई एउटै भाडा गराउँछु भनेको भएको छ कि छैन ती नेपालीहरू जो कोरोनाको समयमा डबल डबल भाडा तिरेर गलत प्रकारले भाडा उठाएर ल्याएका न्युज त हजुरले देख्नु भएको छ नि भाग्नुभयो उहाँले मन्त्रालयबाट यो कुरा क्यामेरा लगेर फर्काउनुहोस् योगेश भट्टराईजी भाग्नुभयो नागरिक उड्डयन क्षेत्रको कालो टिका लगाएर योगेश भट्टराईले विदा लिनुभयो यसलाई मेरो आलोचना प्रष्ट भनेको नागरिक उड्डयन क्षेत्रमा कालो अक्षरलेखिएको छ जति पटक भने पनि आज प्रोजेक्टहरू बिचमा छोडेर जाने उहाँले देश भन्नु भएको रहेछ रहेन उहाँ त अब मेरो भनेको कमरेड प्रचण्ड भन्नु प्रचण्डलाई प्रधानमन्त्री नबनाएसम्म म सडकमै बस्ने अब सडक छोडिदिनु भन्नुभएको छ मैले नागरिक उड्डयन मन्त्रालयको रूपमा योगेश भट्टराईलाई विश्लेषण गरेँ कुरा बुझ्दै हुनुहुन्छ अब म राजनीतिक पाटोमा योगेश भट्टराईलाई विश्लेषण गर्छु म नेपाली जनताले युवा नेता योगेश भट्टराई नेपाली जनताको युवा नेता घनश्याम भुषाल छोराछोरीले पाँच पाछाक खानी बन्नुभएको छ दुई छाक खान जनतालाई पैसा छैन तरकारी छैन युवा नेता भनेको त्यो नेता जो सरकार बाहिर आएपछि त्यही एक्सपिरियन्स प्राइम मिनिस्टरहरूलाई नै अब प्रधानमन्त्री बनाउँछु भन्ने जुन अभिव्यक्ति आएको छ सायद योगेश भट्टराईलाई कसैले भोलिको दिनमा योगेश भट्टराई जस्तो मान्छे चाहिन्छ भनेर सोचेको रहेछ भने उहाँहरूको सोचाइमाथि लाता छ आज उहाँलाई युवा नेता भनेर सोचेका ती नेपाली जनताको अगाडि योगेश भट्टराईले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भन्नु एउटा अपरिपक्क लिडर र आफूले केही गर्न सक्दो रहेन छु भन्ने प्रमाणित गर्नुभयो यो राजनैतिक विश्लेषण सबभन्दा चर्को सर उहाँकै छ क्या अहिले होस् चर्को सर अस्तिसम्म ओलीकै क्याबिनेटको झन्डा अघिल्लो दिनसम्म पुछ पाँच गतिसम्म होइन यतिखेर केपी ओलीको सबैभन्दा खरु आलोचक को भन्नु भने एक नम्बर योगेश भट्टराई भनेर लेख्नुहोस् क्या नाम सुन्नुहोस् त्यो छ अवस्था सुन्नुहोस् म भन्दैछु पहिलो कुरा त कुनै पनि मन्त्रालयमा बसेर काम गर्दाखेरि मलाई एउटा कुरा के लाग्यो आज भने योगेश भट्टराईले गरेका काम केपी शर्मा ओलीलाई बदनाम गर्न मात्रै गरेको आज प्रमाणित भएको छ कुरा बुझ्दै हुनुहुन्छ तपाईँले योगेश भट्टराई जति बेर मन्त्रालयमा बस्नुभयो केपी ओलीलाई असहयोग गरेको वाइट बडीको फाइल दबाएको वाइट बडीको भ्रष्टाचारलाई संरक्षण गरेर केपी ओलीको इज्जतमा दाग लगाउने काम जुन योगेश भट्टराईले गर्नु भएको छ म मिडियाबाट खुल्ला चुनौती दिन चाहन्छु चु। आँखा मेरो पनि सिभिल एभिएसन मिनिस्टर बन्ने नै हो काठमाडौँको कुन क्षेत्रबाट योगेश भट्टराई आउनुहुन्छ चुनाव लड्न पनि दिपेन्द्र कण्डेल तयार छ र गलत परिपाटी काठमाडौँबाट त हार्छु भनेर तापले जुङ पुगिसक्नुभयो त अब त्यहाँबाट कहाँ जाने हो थाहा छैन सबभन्दा पूर्वको जिल्ला त्यही हो सिद्धि जिल्ला त्यहाँबाट उता काठमाडौँबाट त दुईचोटि हार्नु पनि उहाँले जुङ पुग्नु भएको छ कहाँ आउनुहुन्छ काठमाडौँ सुन्नुहोस् तापलेजुङ गएर लड्नुहोस् तपाईँ चुवासो चुनाव लड्नुहोस् म भन्दैछु सिभिल एभिएसन मिनिस्टर भनेको कुनै एउटा पार्टीको हुनु हुँदैन सिभिल एभिएसन मिनिस्टर हुन त अरू मिनिस्टर पनि पार्टीको हुनु हुँदैन सिभिल एभिएसन मिनिस्टर इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकालको यदि विधान पढ्ने हो भने र पढेको हो भने त्यो मन्त्रीले राजीनामा गर्दैनथ्यो मैले सम्हालेका प्रोजेक्ट कम्प्लिट नहुने बेलासम्म म राजीनामा गर्दिन तर मेरो गुट चाहिँ यो हो भन्न चाहिँ उहाँले पाउनुहुन्थ्यो तर उहाँले त्यो गर्नु भएन तेस कारण म भन्दैछु योगेश भट्टराईको प्रत्येक कदमले केपी ओली सरकार बदनाम भएको छ यो देशमा मान्छे मरेर जलाउने ठाउँमा राष्ट्रिय गान भयो उहाँले हरेक कुरामा योगेश भट्टराईको आलोचनाले केपी सरकारलाई बदनाम गरेको छ त्यही व्यक्ति अरू मन्त्री छन् नि त्यही मन्त्रालयबाट निस्किने बित्तिकै केपी ओलीको त्यो खेदो किन खन्न पर्यो खोइरो खने खोइरो त्यति नेपाली बढी आउँदैन किन खन्नु पर्यो अब हामी वास्तविकताको विश्लेषण गरिन्छ यो देशमा कतिवटा भ्रष्टाचारीलाई कारवाही गर्नुभयो उहाँले मैले पहिला भनेको थिएँ प्राइम टिभीमा ऋषि धमलाजीसँग सबै नेपाली जनताले योगेश भट्टराई एउटा युवा नेता उहाँ जस्तो मन्त्री हुँदाखेरि सबैजना हाई हाई थिए मलाई पनि एउटा विश्वास पलायो वाइट बडीको फाइल योगेश भट्टराईले अगाडि सार्नुहुन्छ योगेश भट्टराईले गरेर यसको छानबिन गर्नुहुन्छ आज उहाँ सार्न होइन दबाउन पुग्नु भएको छ भन्ने कुरा प्रमाणित भएको छ पत्रकार महोदय एक नम्बर हरेक प्रोजेक्टहरू बिचमा छोड्दाखेरि कन्ट्राक्ट बिचमा क्यान्सिल हुँदाखेरि दोस्रो मन्त्री आएर त्यही प्रोजेक्ट समाउँदाखेरि ती प्रोजेक्ट पनि धुरु धुरु रुने अवस्थामा पुगेका छन् आज हिज केपी शर्मा ओलीले शिलान्यास रानी पोखरी आज केपी सरकार ने ना बना पर्ने बाध्यश केपी सरकार को जी विरोध करे योगेश भट्टराई जति जी उफ्रे योगेश भट्टराई का कम्युनिस्ट चार वा ने प्रधानमंत्री में तुल चार को केपी शर्मा ओली को काम तो भाग बड़ी पत्रकार आज जनकपुर कैमरा लेकर जानु जनकपुर को बाटो के भएको छ यो कैमरा विराटनगर को बाटो में लगे सोझाउनु नेपालगंज को बाटो हेर्नु के भएको छ आज पहिलो पटक टनल भन्ने शब्द नेपाल में कसले ल्यायो जो नेपाले सपना देख्दैन त्यो नेपाले काम पनि गर्न सक्दैन म बच्चा में ठूलो सपना देखते मैं तेई सपना को बाटो हो समय पर्खिन जान्नुपर्छ र सक्नुपर्छ त्यसकारण मैले के भनेको छु भने अहिले देखिएका दल र तिनका नेताहरू बारम्बार भनेको मैले पुरानै दलका नेताबाट सम्भव छ तर स्थापित युवा नेता भन्नुहुन्छ नि तपाईँहरू के रहेछ युवा नेता भन्दा पुष्पकमल दाहाल भन्ने शब्द आज योगेश भट्टराईले लिन पर्ने भएपछि त्यो युवा नेताको औचित्य चाहिँ समाप्त भयो आज त्यस कारणले गर्दा मैले बारम्बार मैले भनेको छु एउटा प्रश्न चाहिँ यो राजनीति भनेको कस्तो हुँदो रहेछ भन्दा पनि मान्छेलाई अस्तिसम्म चाहिँ केपी ओलीकै क्याबिनेटको झन्डा हल्लाएर हिँड्नु भएको थियो ए केपी ओली जस्तो राम्रो मान्छे कोही छैन केपी ओली यति वर्ष जेल बसेको यति वर्ष गोलघरमा बसेको यति वर्ष पिजडामा बसेको यस्तो उस्तो केपी ओलीको निष्ठामाथि प्रश्न गर्ने भन्नुहुन्थ्यो योगेश भट्टराईजी केपी शर्मा ओलीलाई एक लात्ती हानेर बारीको पाटा पुग्ने बित्तिकै केपी ओली जस्तो नराम्रो कोही पनि भएन यो कस्तो खालको राजनीति हो भने क्या मान्छे छक्क परेन अहिले योगेश भट्टराई असली पेढा पसले हो भन्ने कुरा अब कन्फ्युज भएन या केपी शर्मा ओलीलाई बदनाम गर्नुहोस् केपी शर्मा ओलीले तपाईँको त्यो शब्दलाई आरामका साथ स्वीकार्न सक्ने एउटा लिडर केपी शर्मा ओली जति नै मुख छाड्नुहोस् जति नै आलोचना गर्नुहोस् त्यो क्षमता केपी शर्मा ओलीसँग छ र मसँग पनि छ आलोचना गर्नुहोस् मलाई केही फरक पर्दैन तर योगेश भट्टराईले गुट मात्र होइन आज सिभिल एभिएसनमा गर्नपर्ने कामहरू बिचमा छोडेर गएर सिभिल एभिएसनमा पहिलोपटक आज यो अवस्था सिर्जना भएको छ प्रोजेक्ट सुरु किन गरेको कहाँ पुगे त्यो यो आयोजनाहरू अरबौंको भ्रष्टाचार नीतिगत भ्रष्टाचार भन्छ यसलाई सर पैसा छ त्यसमा के त्यसमा योगेश भट्टाई सम्मिलित छन् नीतिगत भने के नीतिगत भनेको प्रोजेक्ट कम्प्लिट नगर्नेलाई नीतिगत भ्रष्टाचार भन्छ त्यो नीतिगत भ्रष्टाचारमा योगेश भट्टाई मुछिए मुछिए हजुरको नजरमा मुछियो कि मुछिएन थाहा भए तपाईँ डिपेन्डेलको सिभिल एभिएसनको नजरमा नीतिगत भ्रष्टाचारलाई संरक्षण गर्ने राजनीतिक भ्रष्टाचारलाई संरक्षण गर्ने राजनीतिक भ्रष्टाचार भनेको के हो पोखरा एयरपोर्ट चल्यो भने उद्घाटन गर्न योगेश भट्टराई होइन सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली जानुहुन्छ किन आज केपी सरकारलाई छोडेर केपी गुटलाई छोडेर बाहिरिएका नेताहरूले किन एउटा विकासको कुरा गर्न सक्दैन किन एउटा पोइन्ट दिन सक्दैन केपी शा कुरा त देखियो नि सर रानी पोखरी थोरै केपिओलले बनाएको हो रानी पोखरी त सिकामिलले बनाएको विकासको सु मोडेल सुन्नु भएन अरुलाई केपीएलले बनाएको शिखर सिकामिलले बनाएको अरुलाई अरूलाई गरेको गरेको मलाई आज यस्तो कुरा कस्तो साँच्ची तपाईलाई त्यो कुरा सुन्दा मलाई त्यो कुरा कस्तो लाग्यो होइन तर एउटा पत्रकार महोदयले एउटा कुरा बुझ्नु पर्ने कुरा के छ भने पुराना प्रधानमन्त्रीहरु जो जो छन् यो देशमा सायद त्यति बेला यो युट्युब हुन्थ्यो सायद ती बेलासबुक होने भा बड़ी भ्रष्टाचार देखिन् बड़ी गलत प्रवृत्ति का शब्द हजूअले कैच कर फुटेज लिख सकू आज सोशल मीडिया अगाड़ी आये बेला में केपी शर्मा ओली जी बदनाम करे ती चार वा पूर्व प्रधानमंत्री डॉक्टर बाबूराम भट्टराई चलनाथ खनाल माधव कुमार नेपाल मेरो अपमान भयो म देशको लागि हो भयो नि र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको चारवटा प्रधानमन्त्रीले गरेको काम एउटा तुलोमा राख्नुहोस् केपी ओलीले गरेको कामले जितेन भने दिपेन्द्र कण्डेल कुनै पनि सजाय भोग्न तयार छ आर्थिक रूपमा देश त छोड्ने होइन नि आर्थिक रूपमा देश त छोड्ने होइन नि सजाय देशमा लिने हो सजाय भोग्न नचाहनेले देश छोड्ने हो देश छोड्न तयार छु भन्नु अस्ति भन्दै कुरा अस्तिको कुरा राजनीतिक कुरा र आज आर्थिक कुरा राजनीतिक रूपमा ओली तन्त्र सही छ र अब यो क्यामेरामा अर्को कुरा पनि भनिदिइहालौँ प्रत्येक राजावादी र राजतन्त्र चाहने र यो सङ्घीयता मन नपराउने ती पात्रहरू र ती नागरिकहरू एकैपटक पापा पनि चिची पनि हुँदैन पत्रकारमा हुँदै केपी शर्मा ओलीको के गुटमा आएर दुई तिहाई भोट ल्याएर जनतालाई मनपर्ने संविधान संशोधन गर्न जरुरी छ त्यस कारणले गर्दा प्रत्येक राजावादी प्रत्येक राजतन्त्र चाहने ती नेपालीलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग आएर जुट्न र जोडिन म यो मिडिया मार्फत अनुरोध पनि गर्न सक्छु किनभने यसै त राजावादीको आरोप लागिरहेछ केपीओललाई म भन्दैछु हजुरलाई गणतन्त्र विरोधीको आरोप लागिरहेछ म भन्दैछु हजुरलाई हल्लाहरू प्रचण्डले बगलगाडाको उदाहरण दिए अस्ति म भन्दै वैशाख पछाडि पत्ता साफ हुन्छन् कमरेड गोटी हो तिमी त गोटी हो गोटी भनेका छन् प्रचण्डले केपीओललाई सुन्नुहोस् कसको गोटी हो सुन्नुहोस् बैशाखदेखि पत्ता साफ सुन्नुहोस् भारतले मिचेको जग्गा नदेख्ने ती नेताहरूले केपी शर्मा ओलीको विरोध गर्न सुहाउँछ कहाँ त्यो त्यो छापामार युद्ध कहाँ थियो ती सेनाहरू आफ्नो देशको विवाहमा हाके आरोप भयो के, के प्रचण्डले तपाईँ त कसैको गोठी भनेर यो सब चिज गरिरहनु भएको छ ओलीजी भन्नुभयो उहाँले के हो गोटी भनेको के हो म भन्दैछु कि उहाँलाई बानी परेको छ गोटी त्यही देख्नुहुन्छ कि केपी शर्मा ओली पनि कसैको गोटी हो नेपाली जनताको गोटी हो प्रचण्ड सुन्नुहोस् नेपाली जनताको असली गोटी केपी शर्मा ओली हो नेपालको भूभागको असली गोटी केपी शर्मा ओली हो ती एयरपोर्टहरू योगेश भट्टराईले छोडेर गएका एयरपोर्टहरूको उद्घाटन यो देशमा धेरै छिटो हुन्छ पत्रकार महोदय योगेश भट्टराईले काम गर्न नसकेर हिँडेको ती भ्रष्टाचारीलाई संरक्षण गरेको वाइट बडीको भ्रष्टाचार धेरै छिटो यो देशमा अगाडि आउनेछ पत्रकारमा हुँदै हामी एउटा आलोचनाको राजनीति नगरौ हामी एउटा मुख सम्हालेर बोल्नुपर्छ एउटा संस्कार सिकाउनु पर्छ त्यही कुरा गर्नुभयो के योगेश भट्टराई आज संस्कार भएन प्रधानमन्त्री भन्नुभयो उहाँको भाषण सुन्दाखेरि उहाँको मानसिक सन्तुलन ठिक छ कि बेठिक छ के छ भनेर प्रश्न गर्नुभयो उहाँले सुन्नुहोस् तल्लो स्तरको टिप्पणी गर्नुभरे जिउँदो मान्छेलाई झन्डै श्रद्धाञ्जली दिनुभएको खेपीले हिजो सुन्नु भएन अब जो भएको भए श्रद्धाञ्जली दिनुहुन्थ्यो त्यो पनि भएन हौ तिमीहरूलाई पर्ने पनि कारण पनि छैन भन्नुभयो त्यो भएर चित्त दुखिँदैन नि त पत्रकार महोदय पत्रकार महोदयको यो समयलाई म कोही कसैलाई को तिर जानु जरुरी मलाई छैन आज ओली तन्त्र हो यत्रो अगाडि अब जरुरी छैन अब यसलाई डबल गर्न जरुरी छैन मैले बोलिसकेँ बुझिसक्यो नम्बर वान अर्को कुरा अब केपी शर्मा ओलीले विघटन गरेको यो प्रतिनिधि सभा नेपालका कतिजना लयर छन् कतिजना संविधान जानकार छन् यो प्रतिनिधि सभा पुनस्थापना हुँदैन र हुन सक्दैन किन भन्दैछु प्रधानमन्त्रीलाई दिएको छ भलै त्यो अधिकारमा पहिला अविश्वासको प्रस्ताव ल्याएको त्यो अविश्वासको प्रस्ताव ल्याएपछि आफूले सामना गर्न नसकेको त्यो अर्थमा प्रतिनिधि सभा विघटन गर्न पाइँदैन पत्रकार महोदय तर अविश्वासको प्रस्ताव आउनभन्दा पहिला गरिएको विघटन नेपालको कानुन मात्र होइन अन्तर्राष्ट्रिय कानुनले पनि रोक्न सक्दैन चुक्यो को हो अगाडि को आयो केपी शर्मा ओली एक स्टेप केपी शर्मा ओली अगाडि आउँदा यो प्रतिनिधि सभा विघटन अब कसैले रोक्न सक्दैन प्रष्ट छ भनिसकेँ मैले दुई दिन अगाडि अविश्वासको प्रस्ताव था सामना गर्न नसकेपछि प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने छ तर अविश्वासको प्रस्ताव आउन भन्दा पहिला विघटन गर्न पाउँछ कि पाउँदैन संविधानको कुन चाहिँ धारामा छ त्यो धारा नै छैन त्यो धारामा अहिले पानी आउँदैन सुन्नुहोस् त्यो धारामा त्यो धारामा संविधानको कुरा त्यो धारा छैन त्यो धारा हजुर यति राजनीतिक खरो जानेको व्यक्तिसँग बोल्न पाउँदा मलाई दुईटा शब्द राख्न दिनुपर्छ संवैधानिक कुरा म तपाईँसँग म गरिदिन्छु किन गरिदिन्छु मैले बोल्छु किन बोल्छु फेल हुनेवाला छन् नि ती राजनीतिक विश्लेषकहरू ए फेल हुनेवाला छन् नि ती संविधान जानेकाहरू जानकारहरू त्यस कारण दिपेन्द्र कण्डेलले बोल्न जरुरी छ आज त्यो धारा हाम्रो संविधानमा छैन त्यो धारा भइसकेपछि हामीले हेर्ने भनेको अन्तर्राष्ट्रिय प्रचलन हो पत्रकार महोदय अन्तर्राष्ट्रिय प्रचलनको आधारमा हजुरलाई एउटा उदाहरण दिन्छु म mm -hmm. संविधान सभा विघटन भयो संविधान सभा विघटन भइसकेपछि अर्को संविधान सभाको चुनाव प्रावधान छ तर प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने प्रावधान कुनै पनि धारामा थिएन पत्रकार महुदय त्यस्तो अवस्थामा के चलन के छ भनेर हामीले हेर्ने प्रचलन हुन्छ त्यस कारणले गर्दा जति राजनीतिक विश्लेषक उफ्रे पनि जति संविधान जानेका उफ्रे पनि यो कदम संविधान विरोधी छैन पत्रकार महोदय संसद पुनस्थापना हुँदैन सुन्नुहोस् न संविधान नगर्नुहोस् न एक किताबै पल्टाउनु होला अहिले तपाईँको मत संविधान गर्नु हुँदैन त्यही होइन गर्नु हुँदैन केपी ओलीले चाहे पनि हुँदैन अब विरोधीले चाहेर मात्रै हुन्छ केपी शर्मा ओलीले चाहे पनि पुनस्थापना हुँदैन ठोक्नुहोस् गरेन भने हामी सडकबाट गर्छौँ भन्नुभएको छ प्रचण्ड कमरेडले यहाँ छौँ जिउँदैछौँ भनेर टाँसेर माइती बसेको अस्ति फोटो सुन्नुहोस् देख्नु भएन त्यो फोटो पहिला सुन्नु संविधान सभा विघटन कु गर्यो भनेको छ नि केही कु होइन त्यो संविधान बनाउँदा कमजोरी थियो प्रतिनिधि सभा, आ, सभा, है ना। आ, सभा गरे हो सभा प्रतिनिधि कु होइन जुन अधिकार छ त्यो अधिकार प्रयोग गर्नुभएको हो यो कुरा राखेँ मैले एक नम्बर अर्को कुरा यो कुनै पनि धारामा छैन महाधिवेशन फेस नहुँदा आइमिन अविश्वासको प्रस्ताव नआउँदै गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा मेलम्चीको जस्तो त्यो धारा आउला भन्ने भयो तर आएन त्यस कारणले गर्दा यो संविधान विरोधी पनि होइन र पुनस्थापना हुन अब केपी शर्मा ओलीले पनि गर्न मिल्दैन किनभने यो अदालतमा गइसक्यो र सबै नेपालीहरू चुनावको लागि अगाडि बढ्दा हुन्छ र यो चुनावमा प्रत्येक राष्ट्रवादी शक्ति देश बचाउन पर्छ भनेर चाहने र देश बनाउनु पर्छ भनेर चाहने ती प्रत्येक नेपालीहरूले केपी शर्मा ओलीलाई दुई तिहाई भोट दिएर विजयी गराउनु पर्ने मैले देखेको छु पत्रकारमा हुँदै र त्यसको लागि प्रश्न होला तपाईँको कङ्ग्रेस यता छ यो यता छ गुट यति छ र अर्को पनि एउटा हिन्ट खोलिदिऊ म तपाईँलाई केपी शर्मा ओलीलाई चुनावमा देउबा र महन्त ठाकुरले पनि समर्थन गर्न सक्ने सम्भावना यो देशमा छ पत्रकारमा हुँदैन कहाँ पुर्याए मैले विश्लेषण पुर्याएँ मैले महन्त ठाकुर एमसिसी हो नारायण मान हो अनि अर्को नाम पनि भन्नु न शेरबहादुर देउबा

राजनीतिमा असम्भव भन्ने केही पनि हुन सक्दैन राजनीति एउटा सम्भावनाको खेल त्यो त प्रचण्डको भाषा हो तपाईँको कुरा गर्नुहोस् न सुन्नुहोस् न जसको भाषा भए पनि राम्रो शब्द बोल्नेलाई त्यो शब्द रिपिट गर्न पनि केही फरक पर्दैन पत्रकार उता हिज गणतन्त्र भनेको होइन हामीले जवाब दिनु तपाईँले आएको ओली तन्त्र दुई वर्षमा संसद विघटन गरेर निर्वाचनमा मेरो कुरा सुन्नुहोस् जाने खालको मेरो कुरा पहिला ओली तंत्र चा में केपी शर्मा ओली पात्र हो तर देश में निरंकुश प्रजातंत्र चाहने कंसैप्ट में दीपेंद्र गंडेल केपी शर्मा ओली पचास वर्ष बांचने होने पत्रकार में हो तर जो तंत्र को हजूर परिभाषा गणतंत्र गणतंत्र में तंत्रा तंत्रा बने ते ते तो जो कोई सक राजंत्र के राजतंत्र में जो कोई राजा हो ओली तन्त्रमा जो कोही पनि ओली हुनसक्छ तर ओलीलाई कमजोर सोच्ने ती नेपाली ने राजनीतिका दलका कार्यकर्ताहरू बुझे हुन्छ ठुलो गठबन्धन यो देशमा बन्न सक्छ पत्रकारमा हुँदै चुनावको कुरामा र अहिले हाम्रो विश्लेषणले हामीलाई चुनावमा ल्यायो कुरा बुझ्दै हुनुहुन्छ सबै हजुरका प्रश्नका उत्तर दिदा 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 म चुनावमा सबै नेपालीलाई म चुनावको लागि शुभकामना दिन्छु र प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो कदमलाई चुनावको लागि उहाँले जुन प्रस्ताव गर्नुभएको छ चुनावको लागि म सबैलाई अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु कसरी जाने चुनावमा जाने सुन्नुहोस् कुन चिन्हमा भोटाल्ने सुन्नुहोस् न मेरो कुरा त्यो पछिल्लो पाठ हो भोटको कुरा गरौँला नि पहिला पहिला अदालतको फैसला आउन दिनुहोस् न हजुरले वेट गर्नुभएको होला नि संसद पुनस्थापना हुन्छ कि हुँदैन वेट गर्नुभएको होला शुभकामना त्यो पनि कुर्नु पर्यो सुन्नुहोस् केपी शर्मा ओलीलेदालतको विचार केपी शर्मा ओलीले चुनाव गर्ने भनिसक्नुभयो विश्वका पत्र पत्रिकामा पनि चुनावका मिति सार्वजनिक भइसके पत्रकारमा हुँदै त्यही भएर चुनाव हुन्छ भन्नुभयो त्यो चुनाव सुन्नुपर्छ सुन्नुहोस् न मेरो कुरा चुनाव नेपालको चुनाव गर्नको लागि केपी शर्मा ओलीले प्रस्ताव गर्नुभयो त्यसको विरोधमा रिट परेको छ त्यो रिटले यो चुनावलाई रोक्न सक्दैन चुनाव, चुनाव हुन्छ यो देशमा यतिमा हामी जाउँ र अब अर्को कुरा गरिदिउँ पत्रकार महोदयकोबाट गणतन्त्रको विरोधी प्रचण्डजीले भन्नुहुन्छ भने ठिकै छ केही फरक पर्दैन केपी शर्मा ओली गणतन्त्रको विरोधी हो त्यो गणतन्त्र जसले जातको आधारमा राज्य दिन्छु भनेर रा, लडायो त्यो गणतन्त्र जसले कार्यकारी राष्ट्रपतिको एजेन्डा बोके पर तर आज कार्यकारी राष्ट्रपति छैन विश्वमा एउटा गणतन्त्र भएको देश देखाउनुहोस् मलाई जहाँ आन्दोलन एक प्रकारको लागि कार्यकारी राष्ट्रपतिको लागि अथवा कार्यकारी प्रधानमन्त्रीको लागि भएको छ तर त्यो गणतन्त्र संसदीय व्यवस्थामा अल्झिएको छ त्यो देश नेपाल हो त्यो देश भारत हो यस्तो गणतन्त्र चाहिँदैन त सुन्नुहोस् यस्तो गणतन्त्रको विरोधी र विरोधी भने विरोधी नै सही नि त यस्तो गणतन्त्रको विरोधी भन्छन् भने विरोधी नै सही यो गणतन्त्रको विरोधी केपी शर्मा ओलीलाई कसैले देखेको थियो भने छ भने थियो भने त्यो सही हो गणतन्त्र त्यो गणतन्त्रको रक्षा गर्ने केपी ओलीले होइन बयलगाडा चढाइसके भने फेसबुकतिर देख्नु भएन केपी ओलीलाई बयलगाडा चढाइसके म भन्दैछु अमेरिका हिँडेको गरे म भन्दैछु केपी शर्मा ओलीलाई अहिले दुईवटा मुद्दामा अगाडि आएको छ राजनीति विपक्षी गुटमा बसेका नेताहरू केपी शर्मा ओलीले धरहरा बनाएको कारण रानी पोखरी बनाएको कारण विभिन्न आयोजना बनाएको कारण विरोध गरेको हो कि के को कारण गरेको राजनीतिक मुद्दा सङ्घीयता पत्रकार महोदय बारम्बार भनेको शब्द म फेरि दोहोऱ्याउन चाहन्छु यदि केपी शर्मा ओलीलाई कसैले कसैले सङ्घीयता विरोधी भनेर भन्छ भने त्यो सङ्घीयता आर्थिक मुद्दासँग जोडिएको छ र त्यो सङ्घीयताको विरोधीको रूपमा केपी शर्मा ओली अगाडि आउनुपर्छ भन्ने दिपेन्द्र कण्डेलको मान्यता हो त्यो पैसा बचाउनु पर्छ त्यो एड्मिनिस्ट्रेटिभ कस्ट त्यो पनि कुरा उठिरहेको छ अब अहिले त प्रदेश सभा विघटन यो पनि विघटन हुनसक्छ भन्नुभएको छ मलाई भन्दै थिएन शिवमाया तुम्बा आज मात्रै कुरा के हो एकछिन गणतन्त्रको विरोधी केपी शर्मा ओली तर त्यो गणतन्त्रको असली गणतन्त्र ओली तन्त्र हुनसक्छ त्यो नाम हो एउटा

काल मार्क्सले निकालेको थ्योरीलाई हजुरले मार्क्स थ्योरीको रूपमा हेर्नुहुन्छ लेनिनले निकालेको थ्योरीलाई लेनिन भनेर भन्नुहुन्छ भने केपी ओलीले निकालेको थ्योरीलाई केपी ओली बाद अथवा ओली तन्त्र भन्न तपाईँलाई हिचकिच चाहिँ किन पत्रकारमा हुँदै है केपी ओलीले कुनै एउटा पोलिटिकल आइडियोलोजी आफ्नो देश सुहाउँदो आफ्नो समाज सुहाउँदो आफ्नो देशको अर्थतन्त्र सुहाउँदो एउटा कुनै राजनीतिक परिकल्पना गर्नुहुन्छ भने त्यसमा हामीलाई आलोचना गर्नुपर्ने जरुरी के छ तन्त्रै ल तन्त्री हुनुभयो अब सुन्नुस् मेरो खुसी हुनुभयो ओली तन्त्र सुन्नुस् ओली प्रवृत्ति हो ओली व्यक्ति होइन ओली तन्त्र त्यही त भनिदिएको सकिता सुन्नु ओली तन्त्र अब यता जाउँ न अगाडि बढौ कति अल्मलिएको क्या तन्त्रमा ओली छ त ल ओली तन्त्र भनिदिएँ मैले खुसी प्रवृत्ति हो ओली व्यक्ति होइन यहाँनिर आउनुभयो तपाईँ ठिक छ ठिक ठाउँमा अब आयो सङ्घीयताको कुरा प्रदेश सभा यस कारण विघटन हुनुपर्छ र हुन्छ प्रतिनिधि सभा र प्रदेश सभा को एकै दिन मतदान भएको कारण प्रतिनिधि सभा र प्रदेश सभा प्रदेशसभामा भोट हाल्न जाने ती मतदाताको एउटै पक्षमा गएर दुईटा भोट हालेको कारण एकै समयमा मतदान भएको कारण अन्तर्राष्ट्रिय प्रचलन खोजे हुन्छ पत्रकार महोदय प्रतिनिधि सभा विघटन बनेको एकै दिन चुनाव भएको अरू कुनै पनि सभा छ भने त्यो पनि विघटन भन्ने अन्तर्राष्ट्रिय प्रचलन छ र यो प्रचलन हजुरहरूले खोज्न धेरै दुःख छ किन म भन्दैछु हजुरले मलाई एउटा पनि देशको नाम दिन सक्नुहुन्न त्यो देशमा एकै दिन दुईवटा चुनाव भएको थियो नेपालमा थियो नि त त्यो बाहेक सक्नुहुन्न तपाईँले विश्वको एउटा देशको नाम भन्नुहोस् जुन देशमा प्रदेश र केन्द्रको एकै दिन चुनाव भएको छ तपाईँ भन्नुहोस् त्यो विघटन भयो विघटन हुँदा सुन्नुहोस् त्यो प्रचलन के छ संविधान सभा छुट्टै भयो तर यो प्रदेश सभा र प्रतिनिधि सभा एकै दिन चुनाव भएको कारण प्रतिनिधि सभा यदि सरकारले विघटन गर्छ भने त्यो सरकारको मातहतमा रहने प्रदेशसभा अटोमेटिक विघटन हुनुपर्छ र हुनु पर्थ्यो यो कुरामा प्रधानमन्त्री किन लेट गर्दै हुनुहुन्छ मैले चाहिँ बुझेको छैन इमिडिएटिएट प्रदेश विघटन इमिडिएट गर्नु पर्यो केपी ओलीले इमिडिएटली केपी शर्मा ओलीले प्रदेश सभा विघटन र अर्को कुरा भन्दैछु म तपाईँलाई केपी शर्मा ओलीको कदम सही तरिकाबाट अगाडि बढेको छ देश समृद्धि बनाउनको लागि केपी शर्मा ओलीको कदम सही तरिकाबाट अगाडि बढ्न लागेको छ प्रदेश सभा खारेज हुनको लागि र भोलि ओली विरुद्ध नारा लाग्यो भने यो देशमा त्यसलाई प्रतिपाद गर्न नेपाली जनता सडकमा आउने कि नआउने पत्रकार महोदय फेसबुकमा ट्विट गरेर ट्विटरमा ट्विट फेसबुकमा कमेन्ट लेखेर सङ्घीयता चाहिँदैन भन्ने ती लाखौँ मान्छेहरू प्रदेश सभा विघटन गर्दा केपी ओलीको पक्षमा आउँछ कि आउँदैन त्यो पनि हेर्न मलाई आतुर छ भनेको सङ्घीयता खारेज गर्नु पर्यो अहिलेको लागि चाहिँ सभा जे छ त्यसलाई विघटन गरिदिनु पर्यो यदि केपीको विरोधमा सडकमा कोही निक्लिन्छ भने त्यसलाई ठोक्न फेरि अरू आउनु पऱ्यो ठोक्न प्रतिपाद भनेको राजनीतिक प्रतिवाद पाँदैन प्रतिवाद प्रतिवाद वाट एभर ठोक्ने भन्ने शब्द नगर्नु न हामी सभ्य हौ न हामी योगेश भट्टराईको जस्तो कुराहरू नगरौँ न हामी प्रचण्ड जस्तो कुरा नगरौँ न मान्छेलाई ठुक्ने भन्ने हामी त अलिकति लजिक गरौँ हामी अलिकति टुक्का सुक्का भरौँ अलिकति एकदम होइन अलिकति हसाएर अरूलाई आलोचना गरौँ यो ओली तन्त्र हो टुक्काले हानौँ मुक्काले नहानौँ टुक्काले अलिकति मिठास बनाएर प्रतिनिधि सभालाई विघटन गऱ्यौँ हामीले बिस्तारै बिस्तारै आज भएको प्रतिनिधि सभा विघटनको डिजाइन आठ महिना अगाडिको सर ठोकेर बोलेको मान्छे हो महन्त ठाकुर आलोचना गर्नुभयो ठोकुवा गरेको ओके कुरा बुझ्नुहुन्छ नि हामी मिठासमा जान्छौँ हामी योगेश भट्टराई जस्तो उत्तेजित भएर हामीले अरूलाई आरोप लगाइदेऊ हामीले डक्टर अहिले त अब डक्टर नै डाक्टर पिएचडी डाक्टर भीमरावजीको जस्तो हामी आलोचित शब्दहरू हामीले प्रयोग गर्दैनौँ हामी संस्कार बनाउँदैछौँ यो देशमा र जुन नीतिको प्रतिपादन गरे मेरो देशको लिडरले दिपेन्द्र कन्डेलले यदि राजनीति गर्यो भने म मार्क्सको सिद्धान्त नै पढ्दिनँ म लेनिनको सिद्धान्त पढ्दिनँ म विदेशीको फोटो ल्याएर घरमा राख्दिनँ विदेशीको फोटोमा फुलमाला लगाएर गर्दिन इन केपी ओली केपी ओलीको नाममा केपी ओलीले डिजाइन गरेको नेपालको नाममा केपी ओलीको समृद्धिको नारा समृद्ध नेपाल सुखी नेपाली यो नारालाई पछ्याएर केपी ओलीलाई कसैले फेल गर्यो भने त्यही दिनबाट दिपेन्द्र कण्डेलले केपी ओलीको त्यो सपना पुरा गर्नको लागि राजनीति यो देशमा गर्छ भन्ने कुरा ठोकेर होइन ठोकुवा गर्नु गर्ने पनि होइन प्रष्ट राखिदिनुहोस् नेपाली जनताको लागि केपी ओलीको फोटो सजाएर अर्को अर्को कुरा कुरा भन्दैछु म हजुरलाई केपी शर्मा ओली गणतन्त्र खारेज गर्नुहोस् केपी शर्मा ओली सङ्घीयता खारेज गर्नुहोस् केपी शर्मा ओली भ्रष्टाचारीलाई जेलमा हाल्नुहोस् भन्ने नेपालीले किता काट गर्ने समय आएको छ पत्रकारमा हुँदै आज केपी ओलीको विरोध भयो कसैबाट केपी ओलीको सरकारलाई गिराउन जुन प्रयत्न भयो कसैबाट विभिन्न अन्तर्राष्ट्रिय शक्तिले हमला गर्न खोज्यो कसैबाट भने प्रत्येक नेपाली आमाका छोराछोरीहरू केपी ओलीको लागि अगाडि बढेर यो देशको नारा समृद्ध नेपाल र सुखी नेपालीको केपी शर्मा ओलीको नारालाई अगाडि बढाउन योगेश भट्टराईले जस्तो आलोचित शब्द प्रयोग नगरेर केपी ओलीको समर्थनमा आउनेले त्यस्ता शब्द प्रयोग नगरेर संघीयता जो देशको लागि गाँडो भएको छ यसलाई हटाउने राजा हो राजतन्त्र हो ठिक छ पापा पनि चिची पनि पटक पाइँदैन अहिले केपी ओलीलाई समर्थन गर्न जरुरी छ बुझ्नेलाई मैले यति भनेपछि धेरै कुरा पुग्छ पत्रकार बहुँदै पटक अब राजातिर नजाउँ बुझ किलाई इसारे काफी छ होइन त अब अन्तिममा जाँदा जाँदै प्रधानमन्त्रीले हिजो भन्नुभएको छ अब रसिलो कुरा मनपर्छ भन्नुभएको छ ओलीतन्त्रमा दुईटा चाहिँ कुहि भेटनाहरू झरे भन्नुभएको छ क्या र माधव नेपाललाई अनि खिया लागेका बोल्टुहरू आफै उछिटेर गएँ त्यसपछि गाडी राम्रोसँग चल्यो थियो ठिकै भन्नु भएन नजिकबाट राम्रो बिम्बा प्रयोग गर्नु भाइ नजिकबाट उहाँले देख्नुभयो त्यो भेट्न कुहियो कि कुहिएन उहाँले हेर्नुभयो होला मैले टाढाबाट देख्ने कुरा भएन तर खस्न चाहिँ खस्यो कुहिएर खस्यो कि काटेर खसाइयो त्यो थाहा भएन मलाई त्यो जेस भेट्नु खस्यो कटहरको त्यो रुख जेसुकैको होस् आज छातीमा दम भएको लिडर केपी शर्मा ओली त्यो लिडरलाई चिन्ने पात्र दिपेन्द्र खण्डेलको पनि छातीमा दमै छ पत्रकारमा हुँदै त्यस कारणले सबैलाई आफ्नो तरिकाबाट राजनीति गर्न स्वागत छ तर केपी ओलीको समृद्ध नेपाल र सुखी नेपालीको नारालाई दिपेन्द्र कन्डेलले पनि लिएर हिँड्ने छ एक दिन याद रहोस् पत्रकार महोदय टनेलको कुरा हुन्थ्यो आज टनेल बनेको छ यो देशमा पहिलो पटक अब टनेलको कुरा टनेलबाट गर्न आज सम्भव छैन अर्को अर्को कुरा दिन आजलाई म अन्तिममा अन्तिममा केपी शर्मा ओलीले भनेको पाइपबाट तेल त आइसकेको छ यो देशमा चुच्चो थुतुनु भएको रेल पनि कुद्दैछ हजुरको घर चाहिँ कहाँ भन्नुहोस् त पत्रकार महोदय स्टेसन हजुरको घरको नजिक पनि स्टेसन बनाउन केपी शर्मा ओलीलाई यो मिडिया मार्फत म मा अनुरोध पनि गर्न चाहन्छु समृद्ध नेपाली र सुखी नेपालीको समृद्ध नेपाल सुखी नेपालीको नारा प्रत्येक राष्ट्रवादी नेपाली, नेपाली लिम्पियाधुरा ल्याउनको लागि अब सहयोग गर्ने ती नेपाली रेल र रेलको कुरा चाहिँ गर्दै गरौँला किनभने अर्को चुनावमा पनि यही भनेर भोट ल्याउनु छ होइन त अहिले चाहिँ धन्यवाद भनौँ है त तेलको कुरा पनि आयो रेल पनि यो देशमा कुछ तेल पनि आयो रेल पनि कुछ जसले सपना देख्न सक्दैन नि सर त्यसले पुरा पनि गर्न सक्दैन अर्को चुनावमा केपीलाई नै भोट सपना जसको सपना जसको सपना देख्न सक्दैन जसले उसले पुरा पनि गर्न सक्दैन भिजन भनेको लिडरमा हुनुपर्ने हो त्यो लिडर नेपालले पाएको छ धेरै धन्यवाद धेरै नेपाली जनताले धन्यवाद धन्यवाद केपी शर्मा ओलीलाई समर्थन गर्नुपर्छ भन्ने यो मेरो शब्दलाई सब दोहोऱ्याए सबै भ्युवर्सकोमा पुर्याइदिनु होला सबैलाई मेरो नमस्ते धन्यवाद थ्याङ्क यू